नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ। विषय र समस्यालाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौँ र समस्या समाधानको लागि प्रयासरत रहन्छौँ। दूरदराजदेखि सिंहदरबारसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वका साथ उठान गर्ने गर्छौँ र नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौँ। कार्यक्रम इस्यु अफ द डेमा आज हामी उखुको मूल्य खोज्दै काठमाडौँ आएका किसानहरूको पीडाको विषयमा केन्द्रित हुनेछौँ। कृषि प्रधान देश नेपाल सुन्दा गौरव लाग्छ, तर नारामा कृषि प्रधान देश बनाउन खेतबारी खन्ने किसानको पीडा कम्ती छैन। उत्पादनका लागि मरिहत्ते गर्ने अन्नदाताको सम्मान त परको कुरा हो, परिश्रमको मूल्य नपाउँदा दैनिकी चलाउनै कठिन हुने पीडा थपिएको छ किसानहरूको। तिनैमध्ये उखु किसानको दुःख कसले पो बुझिदेला। सरकार सधैँ आश्वासन दिन्छ अनि वर्षेनी काठमाडौँको चिसोमा जम्मा भएर सिंहदरबारलाई पीडा सुनाउनुपर्छ। किसानको यो नीति कहिलेसम्म? मूल्य नपाएको गुनासो गर्दै पुनः उखु किसान काठमाडौँको माइती घरमा जम्मा भएका छन् र निरन्तर भनिरहेका छन्, हाम्रो उखुको मूल्य पाउनु पर्यो। एक साता पुग्न लाग्यो किसानहरूले माइती घर मण्डलमा आएर उखुको मूल्य दिलाइदिन सरकारसँग अपिल गरेको, तर उनीहरूको माग सुनवाई भएको छैन। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ र विभिन्न रिपोर्टहरू राख्नेछौँ। उखु किसानहरूसँग कुराकानी गर्नेछौँ, सँगसँगै उद्योगीसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ भने उद्योग मन्त्रालयका अधिकारीसँग पनि उद्योग मन्त्रालयले यति बेला उखु किसानहरूको उखुको मूल्य दिलाउन के गरिरहेको छ, कसरी पहल गरिरहेको छ कुराकानी गर्नेछौँ। सँगसँगै हामीले विशेष गरी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रस्ताव श्रीवास्तवसँग पनि हामी कुराकानी गर्नेछौँ। सुरुमा उखु किसानको पीडा र उनीहरूले माइती घर मण्डलमा आएर आन्दोलन गर्नुपर्नेको अवस्थाको विषयमा समेटेर तयार पारिएको यो रिपोर्ट। पैसा चाहिए, पैसा हमरा सबके न देती, अब हम सब कते कर्जा कार के लबित रहबे। 2/3 को दम देखाउने सरकारले एउटा उद्योगीबाट पैसा दिलाउन नसक्नु यो अन्याय हो। यी भनाइहरू सुन्दा कृषि प्रधान देशको उपमा दिनेहरूलाई खासै छुँदैन होला। वर्षभरको मेहनत नपाएको यो पीडा त्यो सिंहदरबारले सुन्दैन। सर्लाही, महोत्तरी, धनुषा, नवलपरासी जस्ता जिल्लाहरूबाट ती किसानले उठाएका आवाज सिंहदरबारले नसुनेपछि सिंहदरबार नजिकै माइती घरसम्म आउन बाध्य बनेका छन् यी किसान। आवाज नसुनिएको हो कि उनीहरूले लेखोट नै बनाएका छन्। सरकारलाई बुझाउन उनीहरूले बोकेका ब्यानरहरूमा सानो छ खेत, सानो छ बारी, सानै छ जहान, सानो छ देश, ठुलो छ सरकार, अटेन किसान लेखिएको छ। 74 वर्षीय राजेन्द्र मण्डलको घर सर्लाही सिसौटियामा छ। 4 वर्षदेखि बेचेको उखुको मूल्य नपाएका राजेन्द्र आफ्नो पीडा काठमाडौँलाई सुनाउन चाहन्छन्। छिमेकीसँग ऋण लिएर उनी काठमाडौँ आइपुगेका हुन्। उनले उखु रोप्नकै लागि लिएको ऋण तिर्न नसक्दा जग्गा गुमाए। पैसाको अभावमा उपचार गर्न नसक्दा श्रीमती गुमाए। मेहनतको फल पाएनन्, पाए केवल आश्वासन मात्र। जमीन नीलाम हो गई है, वो लेबर सबके दिलिए माने कर्जे उठा के आ खिएली पिएली, तो वही पर तो जमीन नीलाम हो गई, खेती कर रही है। राजेन्द्र मात्र होइनन्, उनी जस्तै मूल्य नपाउने अर्का किसान बिकाउ मण्डल पनि हुन्। अर्काको खेत अधिया लिएर उखु रोपेका बिकाउले 5 लाख भुक्तानी पाउन बाँकी छ। खेती किसानीमै निर्भर उनको 7 जनाको परिवार अहिले ऋणको भारले बिचल्ली पर्ने अवस्थामा छन्। अब त उनलाई सरकारसँग पनि भरोसा छैन।
महाजनों से लेके दुहेर के कटा ऊख रोपली वो ऐसे महाजनों के ना अभी तिरली ढेउआ हम सबके हिमालय से जो हमारे सबको ढेउआ निकाला चाहिए ढेउआ चाहिए उद्योग मंत्रालय में अली वो मंत्री साहब कहलन ठीक है हम सब जैसे ही प्रयास कर रहा छी ढेउआ दिया है। सरकार आफै साक्षी बसेर रकम दिने प्रतिबद्धता 1 वर्षमा पनि पूरा नभएपछि बिकाउ मात्र होइन कयौं राजेन्द्रहरूले त्यो सरकारको भरोसा किन गर्नु। आश्वासन दिने काम मात्र गर्ने सरकारका मन्त्रीले पुनः आश्वासन नै दिएका छन्। अब त्यो चान्स पनि पूरा भएन भने अब त हामीले कारबाही गर्नु बाहेक अर्को हामीसँग अर्को उपाय पनि छैन, हामी कारबाही नै गर्नुपर्छ। तर सरकार एकदम पोजिटिभ छ, सरकार सकारात्मक छ, किसानहरूले पैसा पाउनुपर्ने हुन्छ, उद्योगीहरूले पैसा दिनै पर्ने हुन्छ। तर यसपालि किसानहरू भुक्तानी नलिएसम्म कुनै पनि हालतमा नफर्किने अडानमा छन्। जसरी भए पनि यो सरकारलाई पैसा दिलाउनै पर्छ। जुन कदम चालेर पनि यो सरकारलाई जति छिटोभन्दा छिटो दिलाइदिएमा सरकारको राम्रो हुन्छ, न त यो सरकार पनि राम्रो हुँदैन। सर्लाहीका किसान काठमाडौँ आएर आन्दोलनमा उत्रिएपछि सरकारले गएको पुस 18 गते किसानसँग लिखित सम्झौता गरेको थियो र त्यो सम्झौतामा लेखिएको थियो उद्योगीबाट माघ 7 गतेभित्र बक्यौता भुक्तानी गराउन सरकार प्रतिबद्ध छ। किसानसँग 5 बुँदे सहमति गरेको सरकारले म्याद सकिँदासम्म किसानलाई भुक्तानी दिन सकेन। केही उद्योगी सरकारको सम्पर्कमै आएका छैनन् भने सम्पर्कमा आएका उद्योगले पनि बक्यौता दिएका थिएनन्। 42 करोड बक्यौता भएको अन्नपूर्ण सुगर मिलले जम्मा 4 करोड मात्रै दिएको थियो। सम्पर्कमै नआएर भाग्नेमा नवलपरासी स्थित लुम्बिनी सुगर मिल र बागमती खाटसरी सुगर मिल, रौथट स्थित बाबा बैजुनाथ सुगर मिल र कञ्चनपुर स्थित महाकाली सुगर मिल थिए। केही किसानलाई भुक्तानी दिएको बताइए पनि कति दिइयो भन्ने विवरण न त सरकारले दिएको छ न त उखु उद्योगीहरूले नै त्यो विवरण सार्वजनिक गरेका छन्। कृषकहरूको यो बाध्यतालाई यो पीडालाई सिंहदरबारभित्र बसेका सिंह जस्तो मुटु भएका मान्छेले त बुझ्न सकेनन्, त्यसैले त आश्वासन मात्रै दिए। तर ती सिंह जस्तै मुटु भएका मानिसहरू केही सीमित उद्योगीहरूको अगाडि भने निरीह देखिन्छन् र त किसानहरूले पाए अहिलेसम्म आश्वासन मात्रै। क्यामेरामा मदन सापकोटा र कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। यति बेला सर्लाहीका किसानहरू काठमाडौँ आएका छन्। गत वर्ष पनि यसै गरी पौषको चिसोमा उनीहरू काठमाडौँ आएका थिए र उनीहरूले भनेका थिए हाम्रो उखुको मूल्य दिनु पर्यो र सरकारले आश्वासन पनि दियो। उद्योगी, किसान र सरकार बीच त्रिपक्षीय सहमति पनि भयो। गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयमा ताकेता र परिपत्र पनि गर्यो। उखुको भुक्तानी नदिने उद्योगीहरूलाई थुन्न उर्दी समेत जारी गर्यो। तर उखु किसानको समस्या जस्ताको तस्तै रह्यो। उनीहरूको मेहनत परिश्रमको फल र आफूले बेचेको नगदे बाली उखु उधारोमा अलपत्र भयो। तर उद्योगीहरूले पैसा तिरेनन् या भनौँ किसानहरूको भुक्तानी तिरेनन् र यति बेला पुनः किसानहरू यो पुसको कठ्याङ्ग्रिदो जाडोमा पुनः सरकारलाई घचघच्याउन आएका छन् र उद्योगीहरूलाई भनिरहेका छन् आफूहरूको उखुको मूल्य दिनु पर्यो। तर यति बेला उद्योगी थप एकपछि अर्को गर्दै समय मागिरहेका छन् र यसपटक किसानहरूले भनिरहेका छन् अब उखुको मूल्य नपाएसम्म हामी काठमाडौँबाट जाँदैनौँ। यति बेला भने उखु किसान सङ्घर्ष समितिका संयोजक राकेश मिश्र हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी थप कुराकानी गर्नेछौँ। राकेशजी, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यति बेला तपाईहरू उखुको मूल्य खोज्दै गत वर्ष पनि आन्दोलन गर्नुभएको थियो र यो पटक पनि काठमाडौँमा आउनु भएको छ। अहिलेसम्म के भयो, के छलफल भयो, सरकारले के भन्यो, उद्योगीहरूले के भने, जानकारी गराउनुहोस् न। हामीले त विगत 2 वर्षदेखि निरन्तर न्यायिक सङ्घर्षको आन्दोलन अघि बढाउँदैछौँ। गत वर्ष चाहिँ हामीसँग पुस 18 गते 5 बुँदे सम्झौता गर्यो। सरकारले त्यो सम्झौताका बेला स्पष्ट रूपमा उद्योग मन्त्रीजीले भन्नुभएको थियो कि उद्योगीहरूको जायज जथा भए पनि बिक्री गरेर निर्धारित मितिमा
भुक्तानी गरिदिन्छु। त्यसबाट 1 नम्बरको मुद्दा चाहिँ कार्यान्वयन हुने मुद्दा, बाँकीको लागि कार्यदल बनाएर त्यसको चाहिँ बिउ बिजन मलखाद गाउँ केन्द्रमै डिपो राखेर उपलब्ध गराउनको लागि कार्यदलको प्रतिवेदन आएर कार्यान्वयन गरौँला। तर 7 गते माघसम्म दिने भुक्तानी भनेर नदिएर बिचमा हामी उद्योगी कहाँ गयौँ, पटक पटक किसान साथीहरूलाई लिएर मन्त्रीज्यूको सचिवालयमा पटक पटक फोनबाट सरलाइबाट सम्पर्क भयो। किसान साथी सशरीर नै सचिवालयमा उपस्थित भएर आफ्नो गुनासा पोखे, तर कहीँ कतै सुनवाई भएन। अनि गत 23 गते मन्सिर 23 गते कार्तिक 23 गते हामीले स्मरण पत्र बुझाउन मन्त्रीजीकोमा आयौँ। त्यो लिखित स्मरण पत्रमा स्पष्ट रूपमा भनेका थियौँ कि अब ठग्नु भयो, अब हामी छलीमा पर्यौँ ल, तपाईँलाई माफ भयो। अब छठ भनेको मधेसको महान पर्व हो, छठ भित्र सम्पूर्ण रकमको भुक्तानी गराइदिनुहोस्, होइन भने हामी मन्सिर 28 गतेदेखि अनि छठ पर्वको 15-20 दिनपछि 28 गतेदेखि मन्सिरमा हामी चाहिँ निर्णायक न्यायिक सङ्घर्षको कार्यक्रम अघि बढाउनेछौँ। त्यसको सम्पूर्ण दोष, सम्पूर्ण जिम्मेदारी तपाईँ मन्त्रीज्यूको मन्त्रालयको रहनेछ। उहाँले भन्नुभयो जान्नुहोस् केही छैन, हामी एकदम टाइम पेमेन्ट गराउँछु, भुक्तानी गराइदिन्छु, तर गराइदिनु भएन। हामी सोध्न आएका छौँ कि किन छली भयो भनेर भन्दै हामीले चाहिँ आन्दोलन गर्दैछौँ। हामीसँग किन झुक्यायो किसानलाई, हामीलाई किन विश्वासघातमा पारियो, होइन हाम्रो के गल्ती थियो। हामीले सरकारले भनेकै मितिबाट 1 वर्षसम्म पुर्यौँ, धारताको सम्पूर्ण बाँध भत्किसकेका छ। अब हामी कसरी चाहिँ होइन त्यो आँसु बगिरहेको किसानलाई ठुलो होइन हेरेर बस्ने। त्यस कारणले हामी सरकारलाई अनुरोध र ध्यान आकृष्ट गराउनको लागि हामी माइती घरको सडकमा छौँ र अहिलेसम्म आज 5औं दिनको हाम्रो ध्यान आकृष्टको प्रदर्शन धरना कार्यक्रम जारी छ। र यस बीचमा उद्योग मन्त्रालयबाट पत्र पनि आयो, टेलिफोनमा पनि वार्तामा आउनुहोस् भनियो, तर हामीले चाहिँ 2टा शर्त पठाएका छौँ जुन समस्याको समाधान हजुर कि उद्योगीबाट उद्योगले त्यो नीतिको अवधि र शान्तिपूर्ण तरिकाले जब उता किसान कहाँ भुक्तानी पुग्छ हामी चाहिँ घर फर्किन्छौँ। दोस्रो, नेपाल सरकारले प्रधानमन्त्री राहत कोष वा अन्य कुनै नेपाल सरकारको कोषबाट सम्पूर्ण किसानहरूको भुक्तानी होस् र त्यो पैसा उद्योगीहरूबाट सरकारले ब्याज सहित असुल गरून् भनेर हामीले 2टा प्रस्ताव बनाएको। किनभने उद्योग मन्त्रालय र हामी बिच अब विश्वासको वातावरण रहेन, किन हामी अब छलीमा परिसकेका छौँ। त्यसकारणले यो ठोस आधारमा यो 2टा मध्ये कुनै एउटामा सरकार सहमत हुन्छ भने परिणाममुखी वार्ताको लागि हामी बस्न तयार छौँ। तर वार्ताको लागि यहाँले यो विषय जानकारी गराइरहँदा हामीलाई यति बेला यहाँहरूले काठमाडौँ आएपछि कसलाई भेट्नुभयो? नेता मन्त्रीहरूलाई, उद्योग मन्त्रालयले त यहाँहरूलाई वार्ताको लागि आग्रह पनि गरेको कुरा यहाँले जानकारी गराउनु भयो र उहाँहरूले भेटमा के आश्वासन दिनुभयो, या यहाँहरू सडकमा यति बेला प्रदर्शनमै हुनुहुन्छ, कसैलाई भेट्नु भएको छैन? सुन्दै हुनुहुन्छ हामीलाई? होइन, भेटेका छैनौँ, तर हाम्रो आन्दोलनप्रति होइन नेताजीहरू पनि एक वार्ता जनाउनु भएको छ। किसान सङ्गठनबाट पनि र राजनीतिक दलबाट जसपा, साझा पार्टी, नेपाली काङ्ग्रेसको प्रवक्ता आएर आन्दोलन स्थलमा उहाँहरू आएर एक बाध्यता जनाउनु भएको छ। सब उहाँहरूलाई हामीले यही भने कि अबको विकल्प भने राज्यले चाहिँ पैसा दिउन् र त्यो उद्योगीबाट असुल उपर गरौँ, सरकारले लिउन् र पछि चाहिँ कानुनी प्रक्रिया पुर्याउँदै आफ्नो असुल उपर गरौँ। त्यसले धेरै समस्याको समाधान गर्छ। जसरी रकमको कुरा छ, हामीले के भनेको छौँ कि सरकारले भुक्तानी दिएपछि प्रत्येक जिल्लाको जिल्ला प्रशासन कार्यालयमा सरकारको तर्फमा चेक काट्ने अनि रकमको लागि चेक काट्ने एकजना प्रतिनिधि बसोस् र मिलको तर्फबाट उनको मिलको तर्फबाट प्रतिनिधि बसोस्। गाउँ अनुसारको डेट दिएर किसानलाई बोलाउन्, पुर्जी लिएर आउँछ,
मिलवालाले क्रस चेकिङ गर्छ, क्रस चेक गरेर ओके भनेर सरकारले पैसा दियो, जति रकम जान्छ त्यही नै भनेपछि यहाँहरू अब चाहिँ यो पटक चाहिँ यो समस्याको राकेशजी अब यो पटक चाहिँ यहाँहरू यो आन्दोलनमा हुनुहुन्छ, यस पटक चाहिँ यहाँहरूको उखुको मूल्य भुक्तानीको सुनिश्चितता नभएसम्म यो आन्दोलनलाई निरन्तरता दिने हो? जबसम्म हाम्रो भुक्तानीको ठोस आधार सहितको र दुईटा शर्त मध्येको एउटाको विश्वासको ठोस आधार सहितको वातावरण बन्दैन तबसम्म अनिश्चित कालसम्मको लागि यो धरनाको कार्यक्रम चलि नै रहन्छ हैन। हामी यसपालि निर्णायक हामी पहिला नै स्मरण पत्रका बेला नै भनिसकेका थियौं कि अब जुन 28 गतेदेखि हाम्रो धरनाको कार्यक्रम हुन्छ त्यो निर्णायक न्यायिक सङ्घर्षको लडाई रहन्छ। उद्योगीहरूले चाहिँ यहाँहरूलाई भेट्नु भएको छ कि छैन, के भन्छन् उद्योगीहरू चाहिँ? उद्योगीहरूले मेसेज पठाइराख्नु विभिन्न उसबाट हैन, चिनियाका साथीहरूबाट मेसेज पठाइराख्नु भएको छ कि हामी दिन्छौँ, 1 तारिक फेरि समय दिनुहोस्, यो अवधिमा तर विश्वसनीयताको आधार केही दिनु भएको छैन। सरकारसँग तपाईँ वार्ता गरेर मेरो कुरा मान्नुहोस्, हामी दिन्छौँ, हामी भाग्नेवाला होइन, बिमार होइन, 10 थरीका कुरा गर्छन्। र हामीले के भन्छौँ कि तपाईँले ठोस आधार सहितका चाहिँ मन्त्रालयमा दिनुहोस् कुनै आधार पर कि तपाईँले चाहिँ समय माग्न त्यसको समयमा तपाईँले पेमेन्ट कसरी गर्ने, कुन आधार गर्ने, कहिलेसम्म गर्ने के मैले हैन भनिसकेपछि फेरि गरिएन भने त यसरी चाहिँ अब हामी त एक तारिक त ठगाइसकेका छौँ। अब पटक पटक हामी ठगिनेवाला ठगाउनेवाला छैनौँ। अब उनीहरूले के ठान्छन् भने किसान भनेको सोझा सजा केही नबुझ्ने असङ्गठित हैन काममा व्यस्त रहने केही थाहा छैन यसरी सोचिदिनु भएन। जो किसान हस्, यहाँलाई यो जानकारीको लागि र यो संवादको लागि धेरै धेरै धन्यवाद राकेशजी। यहाँले पनि लोकप्रिय कार्यक्रमको माध्यमबाट उखु किसानको दुःख दर्द पीडा पस्किने मौका दिनुभयो, यसको लागि तपाईँ सम्पूर्ण युनिटका साथीहरूलाई धन्यवाद र नमस्कार गर्न चाहन्छु। हस्, उहाँ हुनुहुन्थ्यो राकेश मिश्र, हुनुहुन्थ्यो उखु किसान सङ्घर्ष समितिका संयोजक। र यति बेला विभिन्न उद्योगहरूले ठुलो बक्यौता दिएका छैनन्। झन्डै 1 अर्ब 29 करोड 34 लाखभन्दा बढी बक्यौता तिर्न बाँकी छ। ती उखु मिलहरू सञ्चालक पनि सामान्य व्यक्ति होइनन्, नेपालका प्रतिष्ठित औद्योगिक घरानाका व्यक्तिहरूको लगानी छ। तर उनीहरू किसानलाई भने उखुको मूल्य भुक्तानी गर्दैनन्। नगदमा चिनी बेच्ने तर उधारोमा ल्याएको उखु किसानको वर्षौंसम्म उखुको पैसा भुक्तानी नगर्ने, यो प्रकरणमा याद रहौँ यस्ता उद्योगीहरू को छन् त? आखिर कति छ उद्योगीको पैसा दिन, कुन चिनी मिलले कति बक्यौता तिर्न बाँकी छ र यस्ता उद्योगहरू कसले सञ्चालन गरिरहेका छन्, ती उद्योगीको नाम र कुन चिनी मिलले कति बक्यौता तिर्न बाँकी छ, त्यो फेरिस्ता समेटेको यो रिपोर्ट हेरौँ। 2 वर्ष अघि पनि यसै गरी उखुको भुक्तानी नपाएको भन्दै पुसको जाडोमा किसानहरू माइती घरमा भेला भएर प्रदर्शन गरेका थिए। केही महिनाभित्र उखुको बक्यौता भुक्तानी गर्ने सहमति भए उद्योगीले केही पैसा पनि दिए, तर पुरा भुक्तानी पाएनन्। अहिले पनि उनीहरू उसै गरी उखुको बक्यौता भुक्तानीको लागि बाध्य भएर सर्लाहीका उखु किसान प्रदर्शनमा उत्रिएका छन्। अहिले सर्लाहीका उखु किसानले विभिन्न 8वटा चिनी मिलहरूबाट 1.25 अर्ब रुपैयाँ बढी बक्यौता भुक्तानी लिन बाँकी छ। हाल सञ्चालनमा रहेका 29वटा ठुला चिनी उद्योगहरूमध्ये 8वटा चिनी उद्योगले किसानलाई कुल 1 अर्ब 29 करोड 34 लाख 26,235 रुपैयाँ बक्यौता भुक्तानी गर्न बाँकी छ। गत वर्ष नै चिनी उद्योगीहरूले बक्यौता रकम तिर्न सरकारसँग सम्झौता गरेका थिए, तर सरकारसँग सम्झौता गरे पनि त्यसको कार्यान्वयन नभएको भन्दै सर्लाहीका उखु किसानहरू माइती घरमा प्रदर्शन गर्दै सरकारलाई दबाब दिइरहेका छन्। नेपाल उखु उत्पादक किसान सङ्घ, नेपाल उखु उत्पादक महासङ्घ र किसान हकहित समितिले उखु किसानहरूको भुक्तानीको माग गर्दै संयुक्त आन्दोलन थालेका हुन्। कुन उद्योगले कति तिर्न बाँकी? अन्नपूर्ण सुगर एन्ड जनरल 32 करोड 28 लाख 59,954 रुपैयाँ, श्रीराम सुगर मिल्स 35 करोड रुपैयाँ, लुम्बिनी सुगर इन्डस्ट्रिज 9 करोड 16 लाख 61,325 रुपैयाँ, इन्द्र सुगर एग्रो 5 करोड रुपैयाँ,
हिमालय सुगर मिल्स 2,61,77,535 रुपैयाँ। श्री बाबा बैजनाथ सुगर एन्ड केमिकल इन्डस्ट्रिज 2,53,60,143 रुपैयाँ। इस्टेन सुगर मिल 1,52,000। एभरेस्ट सुगर मिल 39,72,15,278 रुपैयाँ। कुन चिनी उद्योगमा कसको लगानी? हाल उखुको बक्यौता नदिने अधिकांश चिनी उद्योगमा नेपालका प्रतिष्ठित औद्योगिक घरानाकै लगानी रहेको छ। तर तिनै उद्योगीहरूले उखु किसानको उखुको भुक्तानी भने वर्षौंदेखि गरेका छैनन्। श्रीराम सुगर मिलमा विशाल ग्रुप र हितेश गोल्साको संयुक्त लगानी रहेको छ। अन्नपूर्ण र इन्दिरा सुगर मिलमा राकेश अग्रवालको लगानी रहेको छ। लुम्बिनी चिनी मिलका सञ्चालक मनिष अग्रवालको मृत्यु भएपछि उद्योगको शेयर पनि उनकी श्रीमती सुनिता गोयलको नाममा देखिन्छ। तर गोयल सक्रिय नभएको र पारिवारिक किचलोका कारण सञ्चालकहरू सम्पर्कमा आएका छैनन्। दुवै समूह व्यावसायिक घरानाका व्यक्ति हुन्, तर उखु किसानहरूलाई 5 वर्षदेखिको उखुको बक्यौता रकम भुक्तानी गरेका छैनन्। त्यस्तै महालक्ष्मी सुगर मिलका सञ्चालक वीरेन्द्र कनौडिया रहेका छन्। यस्तै एभरेस्ट सुगर मिलका शान्तिकान्त अग्रवाल रहेका छन्। तर 5 वर्षदेखि उद्योगले उखु किसानको भुक्तानी दिएका छैनन्। टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। यति बेला सबैतिर हेर्यो भने औद्योगिक घराना जसको लगानी ठुला ठुला व्यवसायमा छ, तर तिनी औद्योगिक घरानाहरूले लगानी गरेको चिनी उद्योगमा आम किसानहरूले भने यति बेला बक्यौता नपाएको अवस्था छ। यति बेला हामीले हेर्ने भने किसानहरू प्रत्येक वर्ष जस्तै भएको छ। यति बेला गत वर्ष पनि काठमाडौँको माइतीघर मण्डलामा आएर धरना दिएका थिए र उद्योगीहरू, किसानहरू र सरकारका प्रतिनिधिबीच सहमति भएको थियो कि माघ महिनाभित्र अर्थात् 1 वर्षभित्र सबै भुक्तानी दिने भनेर। तर सहमतिको कार्यान्वयन भएन र पुनः किसानहरू यति बेला उखुको मूल्य खोज्दै काठमाडौँ आइपुगेका छन्। र यो बिचमा यसरी काठमाडौँ आइपुग्दा तालुकदार निकाय या भनौँ किसानहरूको तालुकदार निकाय र उद्योगीहरूको पनि तालुकदार निकायको रूपमा यति बेला उद्योग मन्त्रालय रहेको छ र उद्योग मन्त्रालयले यो विवाद समाधानको लागि या भनौँ किसानहरूको उखुको मूल्यको भुक्तानी दिलाउनको लागि के पहल गरिरहेको छ। यति बेला उद्योग मन्त्रालयकी प्रवक्ता सहप्रवक्ता उर्मिला केसी हामीसँग हुनुहुन्छ। उहाँसँग थप यस विषयमा कुराकानी गर्ने जमर्को छ। उर्मिला म्याम, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हजुर, थ्याङ्क यू भेरी मच। नमस्ते। यति बेला किसानहरू उखुको मूल्य माग्दै माइती घरमा आएका छन् र तालुकदार निकायको रूपमा उद्योगीहरूलाई कठघरामा ल्याउनु पर्यो, किसानप्रति जवाफदेही बनाउनु पर्यो, उखुको मूल्य तिर्न लगाउनु पर्यो भनेर उद्योग मन्त्रालयलाई आग्रह गरिरहेका छन्। यहाँहरूको मन्त्रालयले चाहिँ किसानहरूको यो उखुको बक्यौता भुक्तानीको लागि के पहल गरिरहेको छ अहिले? हजुर, हामी चाहिँ अब अस्ति 29 गते उद्योगीहरूसँग बैठक बस्यौँ, चिनी उद्योगीहरूसँग। अनि 30 गते चाहिँ किसानहरूसँग चाहिँ वार्ता छलफल गर्ने कार्यक्रम थियो, तर किसानहरू आउनु भएन र वार्ता हुन सकेन। त्यसपछि हामीले अनि मान्य मन्त्रीज्यूहरू सम्मिलित गृह मन्त्रालयमा चाहिँ बैठक बस्यो। गृह मन्त्रालयमा भएको निर्णय अनुसार चाहिँ हिजो श्रीराम उद्योगले चाहिँ अब 3 दिनभित्र उखुको बाँकी बक्यौता भुक्तानी गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बाँकीको अरू 3वटा उद्योगको हकमा पनि शीघ्र भुक्तानीको कारबाही अगाडि बढ्छ। यहाँले यो जुन श्रीराम उद्योगले 3 दिनभित्र भुक्तानी गर्न राजी भएको विषय ल्याउनुभयो, अर्को 3टा उद्योगहरूले शीघ्र भुक्तानी गर्ने, अरू बाँकी उद्योग 4वटा या भनौँ अर्को 3वटा उद्योग पनि छन्, ती 3वटा उद्योग चाहिँ सम्पर्कमा आएका छैनन्? होइन, यस्तो छ, 4वटा उद्योगले हो किसानको बाँकी बक्यौता रकम भुक्तानी गर्न बाँकी रहेको। श्रीराम, अन्नपूर्ण, इन्दिरा र लुम्बिनी। अब श्रीरामको चाहिँ भयो होइन हजुर। अब 3टा उद्योगको पनि उहाँहरूले पनि अब छिटै तिर्नुहुन्छ, सम्पर्कमा हुनुहुन्छ। उहाँहरूले के यति बेला यहाँहरूलाई तिर्छौँ भन्ने एउटा मौखिक अभिव्यक्ति मात्र गर्नुभएको छ अथवा सहमतिमा आएर लिखित त्यस्तो सहमति केही भएको छ?
सहमति चाहिँ हाम्रो यो माननीय मन्त्रीज्यूको संयोजकत्वमा मङ्सिर 9 गते बसेको बैठकबाट 1 महिनाभित्र तिर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको थियो। त्यसपछि फेरि 29 गते बसेको बैठकबाट पनि हामी तिर्छौँ भनेर भन्नुभयो। अनि त्यसपछि फेरि गृह मन्त्रालयमा हामीले यो आवश्यक कारबाहीको लागि 30 गते नै अनुरोध गर्यौँ र किसानहरूसँग किसानको बक्यौता रकम भुक्तानीको लागि उद्योगीहरूसँग त्यहाँ पनि छलफल भएर अब श्रीरामले चाहिँ 3 दिनभित्र तिर्छु भन्नुभएको छ, अरू उद्योगले पनि तिर्नुहुन्छ। अब गत वर्ष पनि यसै भनिएको थियो र सहमति गरिएको थियो लिखित रूपमै, तर त्यसको कार्यान्वयन भएन। यसपटक चाहिँ यो सहमति कार्यान्वयन हुन्छ भन्ने कुरामा यहाँहरू विश्वस्त हुनुहुन्छ? कार्यान्वयन भयो। अब यो गत सालको चाहिँ पुस 18 गते भएको सम्झौता बमोजिम माघ 7 गते भित्र चाहिँ किसानको बक्यौता रकम भुक्तानी गर्ने भनेर सहमति भएको थियो। किसान र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले चाहिँ समन्वय र सहजीकरण गरिदिने भनेर सम्झौता भएकोमा चाहिँ अनि हामीले माघ 7 गते चाहिँ विभिन्न 14वटा निकायहरूलाई चाहिँ पत्रचार गर्यौँ। त्यसपछि जुन उखु उद्योगहरूको सम्पर्क कार्यालयहरूमा उहाँहरूले गरेको कारोबारको साथै जलस्रोत मन्त्रालय लगायत ऊर्जा जस्तो यहाँहरूले यति बेला जुन पहल गरिरहेको छौँ त्यसको लागि सहमतिको लागि एउटा प्रक्रिया पनि अगाडि बढेको छ। यो जानकारी गराइरहँदा यो भनिरहँदा किसानहरूसँग चाहिँ यहाँहरूले समन्वय कतिको गर्नुभएको छ यो विषयमा पनि जानकारी गराउनुहोस् न। यति बेला उर्मिला केसी सहप्रवक्ता हुनुहुन्छ उद्योग मन्त्रालयकी र हामी यति बेला उहाँसँग थप किसानको उखुको बक्यौता मूल्य तिराउनको लागि उद्योग मन्त्रालयले के पहल गरिरहेको छ उहाँसँग जान्ने प्रयास गरिरहेका छौँ। र विशेष गरी उहाँले यति बेला उद्योग मन्त्रीज्यूकै संयोजकत्वमा बैठक बसेर छलफल गरेर उखु किसानहरूको मूल्य भुक्तानी गर्नको लागि श्रीराम सिनी उद्योगले तत्काल भुक्तानी र 3वटा अन्य उद्योगले पनि केही दिनभित्र भुक्तानी गर्ने भनेर वचनबद्धता प्रकट गरेको मन्त्रालयमा भनेर उहाँले जानकारी गराउनु भएको छ। थप उहाँसँग केही समयपछि कुराकानी गर्नेछौँ। अहिलेलाई भने ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामी कहिले होला सुनवाई भन्ने विषयमा केन्द्रित छौँ। विशेष गरी यति बेला सर्लाहीका उखु किसानहरू उखुको मूल्यको भुक्तानी माग्दै माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका छन् र उनीहरूले सरकारलाई आग्रह गरिरहेका छन् आफूहरूको उखुको मूल्य भुक्तानी गर्नको लागि पहल गरिदिनु पर्यो। आज हामी यही विषयमा केन्द्रित रहेर विभिन्न रिपोर्टहरू प्रसारण गरिरहेका छौँ, उखु किसानसँग पनि संवाद गरिरहेका छौँ र यति बेला भने उद्योग मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीसँग हामी कुराकानीमा छौँ। यहाँलाई पुनः स्वागत छ। हामी यो ब्रेकपछि यहाँलाई पुनः हामी जोड्छौँ। हजुर, हस्, धन्यवाद। यति बेला अघि हामी कुरा गर्दै थियौँ, यहाँले भन्नुभयो उद्योग मन्त्रालयले पहल गरिरहेको छ, केही दिनभित्र उखुको मूल्य भुक्तानी गर्नको लागि उद्योगीहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ भनेर भन्नुभयो। त्यसमा किसानहरूसँग यति बेला यहाँहरूले कतिको छलफल गर्नुभएको छ? किसानहरूको त सहभागिता भएन अरे यो संवाद वार्तामा भन्ने पनि सुनेको छौँ। कसरी छलफल अगाडि बढिरहेको छ उद्योगी मन्त्रालय र किसान बीच? कसरी समन्वय गर्दै हुनुहुन्छ? हजुर, होइन, अब हामी किसानहरूलाई हामीले पत्रचार गरेका थियौँ र किसानहरू आउनु भएन र किसानसँग प्रत्यक्ष वार्ता हुन सकेको छैन। तर हामीलाई चाहिँ उद्योगहरूबाट चिनी उद्योगहरूबाट प्राप्त आँकडा अनुसार यो किसानहरूलाई दिन बाँकी रकम चाहिँ मन्त्रालयको यो उहाँहरूले पठाउनु भएको तथ्याङ्कमा आधारित रहेर भन्दाखेरि 4वटा उद्योगहरूको बाँकी हो। अब त्यो हिसाबले चाहिँ सुरुका पोहोरको अब गत सालको भनौँ न गत सालको आँकडा हेर्दा 1,40,88,00,000 भएकोमा चाहिँ अहिले अब 4वटा उद्योगको हकमा करिब 65 करोड मात्रै बाँकी छ र त्यो चाहिँ भुक्तानी हुने क्रम चाहिँ अहिले एकदम तीव्र गतिमा भइरहेछ। जस्तो यहाँले 4वटा उद्योगको नाम लिनुभयो, यहाँ त अन्नपूर्ण सुगर एन्ड जेनरल्स, त्यसै गरी श्रीराम सुगर मिल्स, लुम्बिनी सुगर इन्डस्ट्रिज, त्यसै गरी
इन्द्र सुगर एग्रो, हिमालयन सुगर मिल्स, त्यसै गरी श्री बाबा, त्यस्तै गरी इस्टर्न सुगर मिल र एभरेस्ट सुगर मिल लगायतका 8वटा सुगर मिल्सहरूले या भनौँ चिनी उद्योगहरूले बक्यौता नदिएको भनिरहेका छन् किसानहरूले। त्यसको यहाँ बक्यौता रकमसहित उहाँहरूले चाहिँ विवरण पठाउनु भएको छ। हजुर, हामीलाई चाहिँ उद्योगहरूबाट प्राप्त विवरण अनुसार चाहिँ हाम्रो यो यहाँले सर्लाहीको मात्रै कुरा गर्नुभयो कि अथवा समग्र मुलुककै किसानहरूको विषयमा कुराकानी गर्नुभयो? 14 गत सालको 76-77 मा चाहिँ 75-76मा 14वटा उद्योगहरू सञ्चालन थिए। 76-77 मा चाहिँ 11वटा भए हैन। र मैले अहिले कुरा गर्न खोजेको ती मध्ये 14वटा मध्ये चाहिँ जब यो लुम्बिनी चिनी उद्योग प्रणाली, इन्दिरा सुगर एन्ड एग्रो इन्डस्ट्रिज प्रणाली, अन्नपूर्ण सुगर एन्ड जेनरल इन्डस्ट्रिज प्रणाली र श्रीराम सुगर प्रणालीको कुरा गरिरहेको छु। यो 4वटा उद्योगमा चाहिँ लुम्बिनीको 8 करोड 41 लाख, इन्दिराको 4 करोड 70 लाख, अन्नपूर्णको 17 करोड, श्रीराम सुगर मिलको 35 करोड यति भुक्तानी हुन बाँकी हो। यो रकम चाहिँ अब अहिले अस्ति हामीले गृहमा 8-30 गते पत्रचार गरेका थियौँ। त्यो आधारमा चाहिँ हिजो श्रीराम उद्योगले चाहिँ अब 3 दिनभित्र चाहिँ किसानको खातामा रकम जम्मा गर्ने प्रतिबद्धता जनाउनु छ। अब यस एक प्रकारले हेर्दा हुन त यो विषय समस्याको समाधान पनि गर्नु होला। यहाँहरू आफै समन्वयमा लाग्नु भएको छ, मन्त्रालय मन्त्रीज्यू आफै पनि यहाँहरूले पनि गृह कार्य गर्नुभएको छ। यद्यपि यो चिनी नगदमा बेच्ने अनि र मेटेरियल्स अर्थात् उखु किसानहरूले उत्पादन गरेको उखु चाहिँ सधैँ उधारोमा लिने यो प्रवृत्ति चाहिँ किन यस्तो, यहाँहरूले किन भुक्तानी नगरेको भन्दा उद्योगीहरू के भन्नुहुन्छ? यो नियत खराब हो कि वास्तवमा उहाँहरू मारमै परेर हो कि किन यस्तो भइरहेछ? हजुर, उहाँहरू चाहिँ उद्योग घाटामा गएर भनेर भन्नुहुन्छ, तर त्यस्तो भन्न मिल्दैन। किसानको अब मेहनत भनौँ न, किसानले ल्याएको उखु लिइसकेपछि भुक्तानी गर्नुपर्ने हो। त्यस हिसाबले भुक्तानी नभएको सन्दर्भमा किसानहरूले गत साल चाहिँ अब यसरी नै आफूले लिनुपर्ने रकमका सम्बन्धमा यहाँ अब केन्द्रमा आएर आफ्नो कुराहरू राख्नुभयो। त्यसपछि हामीले के कस्तो रहेछ सबै कुरा उद्योगीहरूसँग लिएर अनि के कति बाँकी बक्यौता रकम रहेछ भनेर सबै आँकडा लिँदाखेरि चाहिँ 1 अरब, मैले हजुरलाई भने 1 अरब 40 करोड झन्डै 88 लाख बाँकी देखियो। त्यसपछि हामीले चाहिँ किसानहरूको रकम भुक्तानी गर्नेतर्फ पहल गऱ्यौँ। 14वटा निकायहरूमा नि पत्रचार गऱ्यौँ, कमिटी गठन गऱ्यौँ। कमिटीले दिएको सुझावहरू कार्यान्वयनको लागि सम्बद्ध निकायहरूमा पत्रचार गरिराखेका छौँ। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर, हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो उद्योग मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसी र यति बेला उद्योग मन्त्रालयले उद्योगीहरूको बक्यौता दिलाउनको लागि पहल गरिरहेको छ भनेर उहाँले जानकारी गराउनु भयो। र अब भने हामी विशेष गरी संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवसँग कुराकानी गर्ने क्रममा छौँ र विशेष गरी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति जुन सङ्घीय संसदको समिति रहेको छ, यो समितिमा पनि पटक पटक उद्योगीहरूको नियति र विभिन्न बक्यौता दिलाउने विषयमा छलफल भएको थियो र यति बेला भने हामी उहाँसँग कुराकानी गर्ने क्रममा छौँ र उहाँ हाम्रो फोन सम्पर्कमा आउनु भएको छ। मान्यज्यू, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद बाबु। यति बेला यहाँहरूको समितिले पनि, तपाईँ समितिको सभापति हुनुहुन्छ, यो किसानहरूको बक्यौता रकम दिलाउने विषयमा गृह कार्यहरू भएको छ, छलफल भएको पाउँछौँ हामी। खास के छलफल भइरहेको छ, उद्योगीहरूले के भने, यहाँहरूले छलफल पनि गर्नुभएको छ, त्यहीँबाट सुरु गरौँ न। अब उद्योग मन्त्रालयले उखु किसानहरूको भुक्तानीको लागि तत्परता देखाएको छ र झन्डै 79-80 करोड रुपियाँ उखु किसानले पाउनु पर्नेमा
ठुलो एमाउन्ट एउटा श्रीराम सुगर मिलको 35 करोड जति पर्छ। ती सुगर मिलले पैसा 35 करोड तिर्ने भयो। आज भोलिदेखि नै उनीहरूले त्यो भुक्तानी दिने सुरु गर्दैछन्। हजुर। र बाँकीको हकमा मन्त्रालयले पहल गर्दाखेरि र पुलिस प्रशासन सहयोग लिएर ती मान्छेहरूलाई समात्ने, हिरासतमा राख्ने भन्ने अभियान चालु छ। त्यसका बावजुद पनि आज समितिले उद्योग मन्त्रालयलाई 7 दिनभित्र उखु कृषकहरूको भुक्तानी दिलाउने भन्ने आवश्यक कदम चाल्नु भनेर निर्देशन दिएका छौँ। र सोको लागि गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयले पनि तत्काल सहयोग गर्न भन्ने उनीहरूलाई पनि निर्देशन दिएका छौँ। हजुर। र 7 दिनभित्र के कस्तो भयो यसको प्रगतिसहित समितिमा जानकारी गराउनु भनेर मन्त्रालयलाई, हामी उद्योग मन्त्रालयलाई आज निर्देशन दिएका हौँ। यहाँहरूले योभन्दा अगाडि पनि यही प्रकारको छलफल गर्नुभएको थियो, निर्देशन दिनुभएको थियो, तर त्यसको कार्यान्वयन भएन। यद्यपि अहिले चाहिँ केही सुगर मिल्सहरूले, श्रीराम लगायतका केही सुगर मिल्सहरूले 3 दिनभित्र भुक्तानी दिने भन्ने खालका विषयहरू पनि बाहिर आइरहेका छन्। मन्त्रालयमा छलफल गर्दा पनि यो पटक पटक यहाँहरूले ताकेता गर्दा पनि, मन्त्रालयले निर्देशन जारी गर्दा पनि यो भुक्तानी हुन नसक्नु, किसानहरू सधैँ पीडामा रहने, उद्योगी मात्र मोटाउने, यो अवस्था किन आइरहेको छ? उद्योगीहरूलाई किन किसानहरूको बक्यौता तिर्नको लागि बाध्य बनाउन सकिएको छैन? अब यी सब विषयवस्तुहरूमा अलि समय लाग्छ, छलफल गर्ने माध्यम छँदैछ। तत्काल हामीले अरू सबै कुरालाई एकातर्फ राखेर उनको किसानको भुक्तानी जे जस्तो हालतमा हुन्छ, चाहे त्यो व्यवस्थापकलाई कसरीमा राखेर हुन्छ कि उसको धन सम्पत्ति लिलाम गरेर हुन्छ कि रोकेर हुन्छ, किसानलाई दिनु पर्यो भने यस्तो करार निर्देशन अहिलेसम्म हामीले दिएका थिएनौँ। आजको बैठकले करार निर्देशनको रूपमा दिएका छौँ र सोको रिपोर्ट समेत 7 दिनभित्र समितिमा दिने भने यस्ता किसिमका पहिला निर्णय भएका थिएनन्। पहिला हामीले सुझाव दिएका थियौँ, सल्लाह गरेका थियौँ, दिनुहोस् भुक्तानी गराइदिनुहोस्, यो गर्नुहोस् त्यो गर्नु भनेका थियौँ। तर आज यति बेला त्यो बैठकमा, यहाँहरूको बैठकमा, समितिको बैठकमा नेपाल चिनी उद्योगी सङ्घका अध्यक्ष शशिकान्त अग्रवालको पनि सहभागिता केही दिन अगाडिको बैठकमा थियो। आज उहाँहरूको उद्योगीको तर्फबाट, किसानको तर्फबाट बैठकमा प्रतिनिधिहरूको सहभागिता थियो कि थिएन? उहाँ आफै हुनुहुन्छ, शशिकान्त अग्रवाल आफै उपस्थित हुनुभएको थियो र उहाँले बहुत पोजिटिभ रूपले उहाँले कारखाना मालिकहरूले दिनुपर्छ, नदिए कारवाही गर्नुपर्दछ भनेर समेत उहाँको जोरदार सुझाव सल्लाह आएको हुनाले एसोसिएसनका मान्छेहरू दिने पक्षमा छन् भने केही 2-4 यस्ता छन् जो कि एसोसिएसनको कुरा पनि मान्दैनन्। त्यसको लागि कारवाही हुनुपर्छ भन्ने उहाँहरूको पनि अवधारणा हामीले पायौँ। भनेपछि उद्योगीहरूले समेत, उद्योगीहरूको नेतृत्वकर्ताले समेत केही उद्योगीको नियतमै खराब छ, किसान मारा सोच छ, त्यसैले उहाँहरूलाई कारवाही नै गर्नुपर्छ आवश्यक पर्यो भने भन्नेसम्मको उहाँहरूले सुझाव दिइरहँदा अलिकति योभन्दा विगतमा अलिकति सरकार लचिलो भएको हो कि के कारणले गर्दा विगतमा त्यो भुक्तानी पाउन सक्नु भएन भन्ने लाग्छ यहाँलाई? अब अन्य कुराको हकमा मैले भने नि, अन्य कुराको हकमा छलफल गरौँला पछि। अहिले जुन अगाडि समस्या छ त्यसलाई पहिला समाधान गरौँ र त्यसपछि कहाँ कमी कमजोरी छन्, सरकारले कहाँ सकेन, मन्त्रालयले कहाँ सकेन, समितिले कहाँ सकेन, यी सब कुराहरू पछि हामी छलफल गरौँला। भनेपछि यो पटक चाहिँ अब उखु किसानहरूले फेरि अर्को वर्ष, अर्को पटक माइती घरमा आएर प्रदर्शन गर्ने, त्यसै गरी आन्दोलन गर्नुपर्ने अवस्थाको अन्त्य हुन्छ भन्ने कुरामा यहाँ विश्वस्त हुनुहुन्छ? हो हो हो, अब त्यस्तो भयो जस्तो अब हुँदैन। तर किसानहरू त यति बेला वार्तामा आएका छैनन्, आफूहरूको रकम पूर्ण भुक्तानी नभएसम्म प्रदर्शन जारी रहन्छ भनेर भन्नुभएको छ। मन्त्रालयले समन्वय गर्दा पनि उहाँहरू आउनु भएको छैन, लिखित रूपमा कुनै पनि त्यस्तो यति बेला सहमति पनि भएको छैन। यो अवस्थामा किसानहरूको उखुको बक्यौता भुक्तानी हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भन्न सक्ने अवस्था छ त? यस्तो त के भने अब वार्ता सार्ता केही पनि होइन, खुरुक्क उखुको किसानको पैसा दिने, त्यो पैसा दिएपछि उनीहरूले पैसा पाएपछि छोट सकिएको कुरा। त्यो खोक्रो आश्वासनले त्यो किसानलाई मान्नेवाला छैन। त्यस कारणले उनीहरूले क्यास पाउनु पर्यो र क्यास आज भोलिदेखि दिने भयो। यदि तपाईँहरूले तोकेको 7 दिन भनिएको छ, 7 दिनभित्र उद्योग मन्त्रालयले
उखु किसानहरूको भुक्तानी दिलाउनको लागि जुन पहल गर्नुपर्थ्यो त्यो उसले पहल गरे पनि उखु किसानहरूले त्यो बक्यौता रकम पाएन भने तपाईँहरूको समितिले चाहिँ के गर्छ, कस्तो कदम चाल्छ? त्यो बखतमा कति प्रतिशतले पायो, कति प्रतिशत पाउन सकेनन्, प्रोसेसमा गयो कि गएनन्, काम गर्दा गर्दा कहीँ केही अप्ठ्यारो परेर केही दिन लमिन सक्छ कि तफसिलका कुरा हुन्। पहिला किसानलाई पैसा वितरण गर्नु पर्यो, त्यसपछि मात्र उनीहरूको विषयमा के कस्तो जवाब आउँछ हामी हेर्छौँ। अहिले हामीले एउटै कुरा के छ भने कुनै पनि हालतमा उनको किसानको हातमा पैसा पुग्नु पर्यो। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो विमल प्रस्ताव श्रीवास्तव, उद्योग वाणिज्य तथा श्रम उपभोक्ता हित समितिका सभापति हुनुहुन्थ्यो र यो समितिले पनि, संसदको यो समितिले पनि किसानहरूको बक्यौता रकम भुक्तानी गराउनको लागि पहल गरिरहेको छ र सरकारलाई या भनौँ उद्योग मन्त्रालयलाई, त्यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत यति बेला उहाँलाई पनि निर्देशन दिएको छु। यति बेला भने हामीसँग उद्योगी वीरेन्द्र कडेरिया हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ, उद्योगी, र उहाँसँग पनि हामी उहाँको प्रतिक्रिया लिने क्रममा छौँ। उहाँ महालक्ष्मी सुगर मिलका सञ्चालक हुनुहुन्छ। वीरेन्द्रजी, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद तपाईँलाई। यति बेला उद्योगीहरूले पैसा दिएनन्, मारमा पर्यौँ भनेर उखु किसानहरू आन्दोलनमा छन्, पीडा पोखिरहेका छन्। तपाईँहरूले केही दिनभित्र भुक्तानी दिने भन्ने कुरा पनि आएको छ भन्ने उद्योग मन्त्रालयले पनि हामीलाई केही अगाडि जानकारी गराएको थियो। तपाईँहरू कहिले भुक्तानी दिन तयार हुनुहुन्छ? एउटा कुरा तपाईँले प्रश्न भनौँ। हेलो, हजुर हजुर भन्नुहोस्। एउटा कुरा तपाईँले प्रश्न भनौँ, हाम्रो कुनै एक रुपियाँ पनि बाँकी बक्यौता छैन। हाम्रो 100% भुक्तानी भइसकेका छ। अरू फ्याक्ट्रीको बाँकी बक्यौता छ, उनीहरूसँग सरकारसँग वार्ता भइराखेका छ। अब यसमा कुनै लेना देना छैन। हाम्रो निट एन्ड क्लिन छ। जसको बाँकी छ उनीहरू सरकारसँग वार्ता भइराखेका छ। मैले सुने सर, म त अहिले कपिल वस्तुमा छु, तर सरकारसँग उद्योगपति जसको बाँकी बक्यौता छ दिनुपर्ने छ, जसलाई वार्ता भइराखेको छ सरकारसँग। अब उनीहरू कसरी हुन्छ, कसरी सहमति गरेर आपसमा मिलाउँछन्। एउटा कुरा चाहिँ यहाँहरूले यो बक्यौता क्लियर गरे पनि यो उद्योगी र चिनी उद्योगी र किसान बिचमा यो समस्या सधैँ आइरह्यो। के गर्यो भने चाहिँ यो समस्याको निदान होला? सुन्नुहोस् न, तपाईँहरू एकतर्फी मात्र किसानको कुरा सुन्नुहुन्छ, उद्योगको कुरा कसैले सुन्दैन। उद्योगपति त भनेको निरीह प्राणी भएको छ। आज यत्रो अरबौं रुपियाँको लगानी उद्योग किन बन्द भएको छ? उनीहरूको उद्योग अरबौं रुपियाँको लगानी गर्ने मान्छेले आफ्नो उद्योग त बन्द गर्दैन। उद्योग बन्द गर्नुपर्ने कुनै बाध्यता कुनै त्यस्तो परेको छ नि? एकदम घटिया क्वालिटीको फुल लगाउने, रिकभरी नहुने, फ्याक्ट्रीमा एकदमै ठुलो घाटा भएपछि अप्ठ्यारो पर्छ कि पर्दैन ल भन्नुहोस् न? हजुर हजुर, 20 करोड 30 करोड रुपियाँ प्रत्येक यसो गर्नु पर्यो। यहाँहरू उद्योगीहरूलाई समस्या छ भने त्यो समस्याको विषयमा पनि राज्यका नियामक निकायमा सुनवाईको लागि आग्रह गर्नु पर्यो। सहुलियतपूर्ण कर्जाको व्यवस्था होला, अन्य व्यवस्था होला, तर किसानको बक्यौतै भुक्तानी नगर्ने, जुन ज्याला गरेर उहाँहरू एउटा चाहिँ नगदे बालीको रूपमा जुन उखु उत्पादन गरेर जीविकोपार्जन गर्ने किसानहरू त चौपट मारमा पर्यो नि। तपाईँहरू जस्तो उद्योगीलाई त समस्या छ भने किसानहरूलाई कति मार होला? सुन्नुहोस् न, मलाई थाहा छ किसान भनेको रोजी रोटी जीविका चलाउने उसको साधन भनेको त्यही हो। किसान प्रति हाम्रो 100% सहानुभूति हुन्छ। उद्योग फ्याक्ट्री र किसानको नङ र मासुको सम्बन्ध हुन्छ। तपाईँले जति पीडा किसानको पीडा हामी पनि बुझेका छौँ, उद्योगपतिले पनि किसानको पीडा बुझ्छ। नबुझ्ने उद्योगपति होइन, तर सरकारको पनि कहीँ गलत नीतिको कारणले आज यो परिस्थिति आएको छ। सरकार पनि दोषी छ। विदेशबाट चिनी खोइ चाहिँ चिनी मगाउँछ, विदेशबाट सस्तोमा चिनी विदेशबाट सरकारले मगाउँछ। किसानहरूले पनि उन्नत जातका बिउ बिजनहरू, उन्नत जातका खेती लगाउँदैन। त्यसमा उद्योगपतिको पनि गल्ती छ। म सारा किसानको गल्ती भन्दिनँ, उद्योगपतिको पनि गल्ती छ। आज इन्डियामा हेर्नुहोस्, यत्रो उन्नत जातका उत्पादन हुन थालेछ।
12%, 13%, 1 कुंटल चिनीमा 12%, 13% उखु चिनी आइरहेको छ। हामी कहाँ 8%, 7%सम्म उखु चिनी आउने उखुहरू छन्। आखिरमा किसानको उखुबाट चिनी बनाउँछन्, चिनीबाट नै पैसा त भुक्तानी गर्ने हो। उसमा दोषी किसान पनि छन्, उद्योगपति पनि दोषी छन्, सरकार पनि दोषी छ। यी तिनटैमा आफ्नो नीतिमा परिवर्तन सुधार ल्याएन भने यो आजको समस्या त कुनै तरिकाले हल होला। हजुर हजुर। आज 3 फ्याक्ट्री बन्द भएको छ नेपालमा, 14वटा जम्मा फ्याक्ट्री नै छ। 4 फ्याक्ट्री बन्द भइसकेका छ। हजुर। एउटा नवलपरासीमा बन्द भयो, 2टा नवलपरासीमा बन्द भयो, एउटा रौतहटमा बन्द भयो, एउटा सर्लाहीमा बन्द भयो। हजुर। 14वटा फ्याक्ट्रीमा 4वटा फ्याक्ट्री बन्द हुनु पनि कति दुर्भाग्यपूर्ण कुरा छ। हजुर। त उद्योगपतिको घाँटी रेटेर पनि हुँदैन, किसानले मारेर पनि हुँदैन। किसानको पनि हामीलाई समग्र हित किसानको पनि हेर्नुपर्छ। किसान भनेको उद्योगको लागि त सबभन्दा ठुलो उसैको सहारामा उद्योग चल्ने हो, वही नै उसको अन्नदाता नै हो। हजुर। हामी किसानको त सधैँ सम्मान गर्छौँ, किसानको पीडा पनि बुझ्छौँ। हजुर। यहाँ किसानका नाममा दलालहरू पनि धेरै छन्। हजुर। यो बिचौलिया प्रथा पनि रोक्नु पर्यो। हजुर। अहिले सारा समस्या यो पूर्वी मधेसमा समस्या आउने बिचौलियाको कारणले पनि हो। हजुर। बिचौलियाले उद्योगपतिलाई हैरान गरिदिन्छ। किसानको हातमा पैसा कहाँ जान्छ? सब बिचौलियाले पैसा खान्छ। बिचौलिया प्रथा पनि ठुलो प्रथा छ त्यो यो सर्लाही जिल्लामा। हजुर। भनेपछि अब यहाँको सुझाव अनुसार यसलाई दीर्घकालीन ढङ्गले यो समस्या समाधान गर्नको लागि उद्योगीलाई पनि हित हुने गरी विदेशबाट चिनी आयात गर्ने कुरालाई निरुत्साहित गर्नु पर्यो सरकारले। त्यसैगरी जुन उद्योगहरूमा बाँकी बक्यौता छ त्यहाँ किसानहरूलाई दिनु पर्यो, बक्यौता भुक्तानी गर्नु पर्यो, उन्नत जातको खेती पनि गर्नु पर्यो। र यहाँले भन्नुभयो एउटा उखुमा बिचौलियाको राज छ, त्यो कारणले पनि समस्या निम्तिएको छ भन्नु पर्यो भन्नुभयो। यसको पनि सूक्ष्म अनुसन्धान गरेर यसलाई हल गर्नु पर्यो भन्ने यहाँको सुझाव। एकदम मेरो प्र्याक्टिकल म कुरा भन्दैछु। बिचौलियाको त्यो पनि हिन्दू शङ्कर भनेको उत्तरमा फ्याक्ट्री लागेछ, हाइवेतिर छ। हजुर हजुर। त्यहाँ बिचौलियाको बिक्री छैन। दक्षिणमा सर्लाहीमा बिचौलियाहरूको यिनीहरू त किसानको शोषण गर्छन्। किसानको उखु सस्तोमा किन्छन्, फ्याक्ट्रीलाई महँगोमा उखु सप्लाई गर्छन्, सुकेको सप्लाई गर्छन्। यो दलाली प्रथा पनि सरकारले एकदम कडाइको साथमा रोक्नुपर्छ। किसानलाई हामीले बक्यौता त किसान उद्योगपतिले दिनै पर्छ, दिनु पनि पर्छ, समयमा दिनुपर्छ। त्यो मान्यता त हामी पनि विश्वास गर्छौँ। हस्, यहाँलाई यो जानकारीको लागि हामीसँग आएर कुराकानी गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा उखु किसानका समस्या र उद्योगको समस्या दुवै समाधान गर्ने दिशामा यहाँहरू उन्मुख हुनुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिनी उद्योगी वीरेन्द्र कडिरिया हुनुहुन्थ्यो। उहाँ महालक्ष्मी सुगर मिल्सका सञ्चालक हुनुहुन्थ्यो र उहाँले आफ्नो उद्योगमा बक्यौता नभएको यति बेला तिरिसकेको र केही उद्योगहरूमा बाँकी छ, उहाँहरूले पनि इमान्दारितापूर्वक बक्यौता दिनुपर्छ। यद्यपि उखु किसानहरूको बिचमा पनि या भनौँ उखुमा पनि बिचौलियाको राज छ, त्यो कारणले गर्दा केही ठाउँमा समस्या थप चर्किएको छ भन्नुभयो। समग्रमा आज हामीले किसानको समस्या या भनौँ उखु किसानको समस्याको विषयमा केन्द्रित रह्यौँ। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले कहिले होला सुनवाई भन्ने विषयमा केन्द्रित रहेर उखु किसानहरू गुलियो चिनीको अमिलो पीडा बोकेर माइतीघर मण्डलामा भेला भएर उखुको बक्यौता मूल्य भुक्तानीको लागि यति बेला आन्दोलन गरिरहेका छन्। र यही परिवेशमा हामीले उखु किसान, उद्योगी, त्यसै गरी उद्योग मन्त्रालय, त्यसै गरी संसदको उद्योग तथा वाणिज्य समिति लगायतका व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ र यति बेला उखुको बक्यौता भुक्तानी गर्नको लागि 3 दिनभित्र भुक्तानी गर्ने गरी या भनौँ प्रक्रिया सुरु गर्ने गरी उद्योगीहरूसँग छलफल र एउटा सहमतिको प्रक्रिया अगाडि बढिरहेको उद्योग मन्त्रालयले पनि जानकारी गराएको छ भने उखु किसानहरूले भने उखुको बक्यौता पूर्ण रूपमा भुक्तानी नभएसम्म आन्दोलन स्थगन नगर्ने जानकारी गरेका छन्। हरेक वर्ष हुने यो समस्याको दीर्घकालीन ढङ्गले समाधान गर्नको लागि मन्त्रालयले पनि अब तदारुकताको साथ अगाडि बढ्नु आवश्यक छ र गलत गर्ने र बक्यौता नतिर्ने उद्योगीहरूलाई कानुनी कठघरामा उभ्याउनु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।